भारत र मालदीव्स बीचको तनाव के हो? चीन र भारतको राजनीतिक स्वार्थ के हो? के भारत र मालदीव्स बीच द्वन्द हुन लागेको हो? यो सब पछाडिको भू राजनीतिक कारण के हो? चीनको पहिलो औपचारिक भ्रमणबाट फर्किएपछि मालदिप्सका राष्ट्रपति मोहम्मद मैजुले भारतप्रति आक्रमक दृष्टिकोण अप्नाएका छन्। भारतको नाम नलिए पनि उनले भारतप्रति आक्रमक अभिव्यक्ति दिएका छन्। मालदिप्सले आफ्नो देशबाट भारतीय सेना फिर्ता गर्न समय सीमा दिएपछि दुई देशबीचको सम्बन्धबारे ताजा बहस सुरु भएको छ। मालदिप्सका मन्त्रीहरूले भारत र प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिएर आपत्तिजनक टिप्पणी गरेपछि यी दुई देशबीचको सम्बन्धमा आएको तिक्तता हटाउन केही सकारात्मक पहल गर्न सकिने विश्वास गरिएको थियो। मालदिप्सका विपक्षी दलहरूले ती मन्त्रीहरूलाई निलम्बन गरेर मात्र नपुग्ने भन्दै मालदिप्स सरकारले उनीहरूको भनाइप्रति भारतसँग खेद व्यक्त गर्नुपर्ने माग गर्दै आएका थिए। मैजु चीनबाट मालदिप्स फर्कने बित्तिकै त्यहाँको सरकारले लिएका केही निर्णयहरू प्रत्यक्ष रूपमा भारतसँग सम्बन्धित छन्। मालदिप्सले भारतलाई मार्च 15 आफ्नो देशमा रहेका भारतीय सेना फिर्ता गर्न भनेको छ। मालदिप्सबाट उच्च स्वास्थ्य सुविधा र उपचारका लागि भारत सहितका देशहरूमा बिरामी पठाउने गरिएको छ। तर चीनबाट फर्केपछि मैजुले उनीहरूलाई संयुक्त अरब इमिरेट्स र मलेसिया पठाउने घोषणा गरेको छ। मोहम्मद मैजुले गत वर्षको आफ्नो वर्ष चुनावी अभियानमा नै भारतको आलोचनामा केन्द्रित गरेका थिए। उनका कयौं नाराहरूमध्ये एक इन्डिया आउट अर्थात् भारत यहाँबाट बाहिर जाऊ भन्ने थियो। उनले आफू सत्तामा आएसँगै मालदिप्समा रहेका भारतीय सैनिकहरूलाई फिर्ता पठाउने वाचा गरेका थिए। युरोपेली सङ्घको निर्वाचन पर्यवेक्षण मिसनले हालै मालदिप्सबारे सार्वजनिक गरेको एक प्रतिवेदनमा सत्तारूढ प्रोग्रेसिभ पार्टी अफ मालदिप्स र पिपुल्स नेसनल कङ्ग्रेसको अडान भारत विरोधी रहेको उल्लेख गरेको छ। सन् 2023 भएको राष्ट्रपति निर्वाचनमा यी दलहरूले भ्रामक सूचना फैलाउने प्रयास गरेको पनि प्रतिवेदनमा उल्लेख छ। मैजु सत्तामा आए लगत्तै आफ्नो चुनावी नारा अनुसार मालदिप्समा रहेका भारतीय सैनिकहरूलाई फिर्ता पठाउने विषयमा वार्ता सुरु भएको बताइएका थिए। समाचार एजेन्सी पिटिआईका अनुसार पछिल्लो सरकारी तथ्याङ्क अनुसार हाल मालदिप्समा 88 भारतीय सैनिक छन्। ती सैनिकहरू राडर र हेलिकप्टर सञ्चालन र मर्मत सम्भारका लागि त्यहाँ तैनात गरिएको भारतको भनाइ छ। मैजुले उनीहरूको उपस्थितिलाई मालदिप्सको सार्वभौम सत्ताका लागि खतरा भनेका छन्। राष्ट्रपतिका मुख्य सचिव अब्दुल्लाह नाजिम इब्राहिमले मालदिप्स सरकारले भारतीय सैनिकहरूलाई देश छाड्न मार्च 15 समय दिएको आइतबार एक पत्रकार सम्मेलनमा बताएका थिए। भारत र चीन दुवैले मालदिप्समा आफ्नो प्रभुत्व कायम गर्न खोजिरहेका छन्। मालदिप्स हिन्द महासागरको महत्त्वपूर्ण समुद्री मार्गको नजिक रहेका कारण देशको रणनीतिक महत्त्व धेरै बढेको छ। भारत विरोधी नेताको छवि बनाएका मैजु आर्थिक सहयोगका लागि चीनतिर फर्किनु स्वाभाविक भएको जानकारहरू बताउँछन्। मैजु अघि गत वर्षको अन्त्यमा मालदिप्सका उपराष्ट्रपति हुसेन मोहम्मद लतिफ चीन गएका थिए। कयौं भेटघाटको अवसर पाए पनि उनले मालदिप्सका लागि खास केही उपलब्ध गराउन नसकेको बताइन्छ। यो पटक मैजु आफै चीन गएपछि उनको न्यानो स्वागत भयो। राष्ट्रपति सी जिनपिङले मालदिप्सको पर्यटन उद्योगलाई प्रबन्धन गर्न चीनबाट सिधा उडान सुरु गर्ने आश्वासन दिएका छन्। यससँगै चीनले हिन्द महासागरमा धेरै टापु रहेको र यो देशमा लगानी र रणनीतिक साझेदारीलाई थप वृद्धि गर्ने बताएको छ। मालदिप्सलाई आफ्नो स्वतन्त्रतापछि स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने पहिलो देशहरूमध्ये भारत पनि एक हो। मालदिप्समा आफ्नो दूतावास खोल्ने देश पनि भारत पहिलो थियो। मालदिप्सका सरकारहरू कहिले भारततर्फ र कहिले चीनतर्फ झुकाव बनेका छन्। उदाहरणका लागि मैजुभन्दा अगाडि राष्ट्रपति रहेका इब्राहिम सोलिह भारतसँग निकट मानिन्थे, यद्यपि उनले चीन र भारत बीचको सन्तुलन कायम राख्ने प्रयास गरेका थिए। उनी अघि मैजुको पार्टीका अब्दुल्लाह यामिन राष्ट्रपति थिए, उनी चीनको नजिक मानिन्थे। मैजुले फेरि चीनतर्फ बढी झुकाव देखाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लक्षद्वीप भ्रमणको तस्विरलाई लिएर हालै भारत र मालदिप्स बीचको सम्बन्धमा अचानक तनाव उत्पन्न भएको थियो। मालदिप्सकी मन्त्री मारियम सिओनीले मोदी र भारतबारे आपत्तिजनक टिप्पणी गरेकी थिइन्। यसपछि उनी र अन्य दुई मन्त्रीहरूलाई मैजु सरकारले तुरुन्तै निलम्बन गरेको थियो। भारतमा भने सामाजिक सञ्जालमा मालदिप्स बहिष्कारको ट्रेन्ड चलेको थियो।